सच्चिदानंद पार ब्रह्म की जय। महमति कहे गुरु सोई की जय, जो अलख की देवे लखा। इन उल्टी से उल्टाए के पिया प्रेम करे सन्मुख, पिया प्रेम करे सन्मुख। सुनो रे सत के बंजारे, एक बात कहो समझाए। या फंदबाजी रची माया की, तामे सब कोई रहा उलझाई। आटी आन के फांसी लगाई, वे भी उल्टिए दय उल्टाई। बंध पर बंध दिए विध विध के, सो खोली कि न हो न जाए, सो खोली कि न हो न जाए। परमादरणीय सुंदर साथ जी, आज का यस प्रातःकालीन ब्रह्म चर्चा को पावन पवित्र अवसर में हामी मंदिर भित्र उपस्थित भइसकेका छौं। किरन्तन ग्रन्थको प्रसंग चलिरहेको छ। हिजोको प्रसंगमा हामीले श्री किरन्तन ग्रन्थको 4थो नम्बर प्रकरण साधो हम देखा बड़ा तमाशा, विश्व देख भया में विस्मय, देख देख आवता मोहे हाँसा, जुन चाहिँ यो चौपाई थियो कि हे खोजी आत्मा, हे साधकजन, संसारलाई देखेर म अचम्बित छु, संसारलाई देखेर मलाई हाँसी आइरहेको छ। यही चौपाईको आधारमा फेरि आज यस सुनो रे सत्के बन्जारे भन्ने एउटा जुन प्रकरण छ, वित्तको माध्यमद्वारा हामीले चाल पाउँछौँ। चिन्तामणिको प्रकरणमा, चिन्तामणिको प्रसङ्गमा चिन्तामणिलाई जगाउनको निम्ति यो प्रकरण अवतरण भएको महामती श्री प्राज्ञाजीको श्रीमुखबाट चिन्तामणिको प्रसङ्गमा 3टा प्रकरण प्रकट भएको छ। सुनो रे सत्के बन्जारे, अनि भाइ रे बेहद के बन्जारे, अनि हो मेरी वासना तुम चलो अगम के पार। जुन चाहिँ यहाँ सुनो रे सत्के बन्जारे भन्ने एउटा प्रकरण छ, यो हद्द संसारमा जुन चाहिँ पनि खोजी आत्माहरू छन्, संसारमा जति पनि आफूले आफूलाई परमात्माको खोजी आत्माहरू बताउँछन् संसारका जीव सृष्टिहरूको निम्ति, उनीहरूको निम्ति राखिदिनु भएको प्रकरण। यसपछि फेरि यसपछिको प्रकरणमा सुनो रे बेहद्द के बन्जारे भनेर बेहद्दबाट आउनु भएको आत्माहरूको निम्ति राखिदिनु भएको। हे सुन्दर साथजी, यस्तो प्रकारले महामती श्री प्राणनाथजीले त्यसपछि फेरि दुईटै संसारकोहरूलाई पनि बेहद्दबाट आउनु भएकोहरूलाई पनि एकैचोटि फेरि सम्बोधन गर्नुहुन्छ कि हो मेरी वासना तुम चलो अगम के पार भनेर। अब चिन्तामणिको प्रसङ्गको भूमिका मैले बानी बस्नु पर्दैन, हजुरलाई थाहै छ है। चिन्तामणिको व्यवहार कस्तो थियो, चिन्तामणिको रवैया कस्तो थियो, बस यति चाहिँ बुझ्नुहोस्। सार तत्व आजको यस प्रकरणको भूमिकात्मक चिन्तामणिको कस्तो खालको व्यवहार थियो भन्दाखेरि, उनले कबीर पन्थको एउटा गुरु, उसको धेरै चेलाहरू थियो, अनि दुईटा गुण उसकोमा थियो। हे सुन्दर साथजी, त्यो दुईटा गुण चाहिँ के थियो भन्दाखेरि चाहिँ, एक नम्बर गुण उसमा एउटा अभिमान थियो, बहुत ठुलो अभिमान थियो। अनि दोस्रो नम्बर अवगुण, उनले आफ्नो भक्ति अरूलाई देखाउनु र सुनाउनु चाहन्थ्यो। यो 3टा अभिमान, यो 3टा नकारात्मक गुण छ, यो 3टा अवगुण छ चिन्तामणिमा। एउटा बहुत ठुलो अभिमान छ, दोस्रो आफूले गरेको भक्ति देखाउनुको निम्ति भनिसकेपछि मान सम्मान प्राप्ति गर्नुको निम्ति, हैन। अर्को छ अरूलाई अब अरूको अगाडि आफ्नो बढी बढाइ गराउनुको निम्ति, हैन। त यस्तो प्रकारले चिन्तामणिको भक्ति छ सुन्दर साथजी। अब महामती प्राज्ञाजीले देख्नुभयो कसरी सम्झाउनु पर्ने चिन्तामणिलाई भनेर। बेलुका चिन्तामणिको विषयमा चिन्तन गर्दाखेरि महामती श्री प्राज्ञाजीको श्रीमुखबाट 3 प्रकरण बाणी अवतरण हुन्छ। अनि बिहान फेरि चिन्तामणि महामती प्राज्ञाजीको चर्चा सुन्नुको निम्ति आउनुहुन्छ धेरै चेलाहरू बटुलेर, हैन। महामती श्री प्राज्ञाजीको लेभलमा नै बस्नुहुन्छ। अनि प्राज्ञाजीले के भन्नुहुन्छ भन्दाखेरि, हे चिन्तामणिजी, आज तपाईँ यो चौपाई पाठ गर्नुहोस् अनि म अर्थ गर्छु
भनेर यस्तो प्रकारले चिन्तामणिले पाठ गर्नुहुन्छ। श्री प्राणनाथजीले यसको अर्थ गर्नुहुन्छ। र चिन्तामणिको 3 प्रकारको अवगुण मैले तपाईलाई भने, एउटा अरूलाई सुनाउनु चाहने, एउटा अरूलाई देखाउनु चाहने, अर्को कुरो उसको अभिमान। यो 3टा प्रकारको उसको अवगुण छ है। अनि यहाँ महामती प्राणनाथजीले के भन्नुभयो भन्दाखेरि चिन्तामणिले पाठ गर्नुभयो, सुनो रे सत के बंजारे एक बात कहूँ समझाई, या फन्द बाजी रची माया की तामे सब कोई रहा उर्जाई भनेर चिन्तामणिले पाठ गर्नुभयो। श्री प्राणनाथजीले भन्नुभयो, हे चिन्तामणिजी महाराज यस्तो प्रकारले होइन, तपाईले एक चरण पाठ गर्नुहोस्, म अर्थ गर्छु भनेर प्राणनाथजीले सिकाउनु भयो। अनि चिन्तामणिजीले सुनो रे सत के बंजारे एक बात कहूँ समझाई भनिसकेपछि श्री प्राणनाथजीले अर्थ गर्नुभयो। हे सत के बंजारे, बंजारे भनेको व्यापारी, हे यो संसारमा सत्यको व्यापार गर्ने मनुष्य हो। अब यहाँ जति पनि सन्त महन्त दिगम्बर पैगम्बर गुरुहरू छ तिनीहरू सबैलाई सम्बोधन गरेको है। यहाँ तिनीहरूलाई मात्र होइन, जति पनि भक्तहरू पनि छ, यहाँ जति पनि सुन्दर साथहरू छन्, यो संसार रूपी बजारमा धर्मको व्यापार गरिरहेको छन्, तिनीहरू सबैलाई भनेको होइन। उदर कारण बेची हरि भन्नुभएको छ नि श्री प्राणनाथजीले। पेट पालनको निम्ति परमात्मालाई बेचिदिन्छ, पेट पालनको निम्ति धर्मको व्यापार गर्छ। त यस्तो प्रकारको बन्जारे धर्मको व्यापारीहरूलाई, सत्यको कार्य गर्नेहरूलाई, यहाँ नेगेटिभ मात्रै होइन नि, फेरि धर्मको व्यापार गर्ने भनिसकेपछि नकारात्मक मात्र होइन, जसले भक्ति गर्छ उनीहरूलाई पनि भनेको, बुझ्नुहुँदैछ नि। र जसले भक्ति भजन धर्म प्रचार सिर्फ पेट पालनको निम्ति पैसा कमाइको निम्ति मात्रै गर्छ तिनीहरूलाई पनि हो। र जसले आत्म कल्याणको निम्ति भक्ति गर्छ तिनीहरू दुवै डिपार्टलाई सम्बोधन गर्नुभएको। यहाँ चाहिँ सुनो रे सत्य बन्जारे एक बात कहूँ समझाई, म एउटा सानो बडे कुरा तपाईलाई सम्झाउन चाहन्छु। या फन्द जति पनि छ, या फन्द बाजी रची माया की, यो संसार 14 लोक ब्रह्माण्ड जति पनि छ मायाको बाजी भनेको खेल हो। मायाको खेलको रचना भएको छ हैन। या फन्द बाजी र रची माया की, जति पनि यो सृष्टि छ यो एउटा गेम हो, यो एउटा खेल हो। के को खेल भन्दाखेरि यो मायाको खेल हो। जस्तै हामी हेर्छौँ नि, कसै फुटबलको खेल हुन्छ, कसै क्रिकेटको खेल हुन्छ, कसै हकीको खेल हुन्छ हैन, कसै अनेकौं प्रकारको खेल हुन्छ नि। त्यस्तै प्रकारले सारा सृष्टि एउटा मायाको खेल हो। अनि मायाले चाहिँ हामीलाई खेलाइरहेको छ, हामीले मायालाई खेलाएको छैनौं हैन। अब भक्ति गरिन्छ, अब चिन्तामणिले यस्तो प्रकारले भक्ति गरिरहेको छ। चिन्तामणि त एउटा माध्यम मात्रै हो नि त। चिन्तामणिको माध्यमद्वारा हामी सबैलाई भनिरहनु भएको छ कि चिन्तामणिले अब हेर्नुहोस् है, ज्ञान त्यस्तै प्रकारको छ, यस्तै खालको ज्ञान दिएपछि मात्रै चौपाई बुझिन्छ। अब चिन्तामणिले देखाउनुको निम्ति भक्ति गरिरहेको थियो होइन त। त्यसै कारणले त नभए त ज्ञान लिनु आउँथ्यो उता। चिन्तामणि कसरी आउँथ्यो, टङ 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 चेलाहरूको अगाडि, अनि उसको चेलाहरूले उसको गादी बोकेर आउँथे अरे। गादी बोकेर आएपछि प्राणनाथजीको लेभलमा बस्थे अरे है। त्यस्तो प्रकारले चिन्तामणिको एउटा अहंकार, चिन्तामणिको एउटा स्वाभिमान अभिमान है। त्यस्तै प्रकारले चिन्तामणि एउटा माध्यम मात्र हो। हे सुन्दर साधजी, जति पनि सत्यको व्यापार गर्नेहरू छ, जति पनि सन्त महन्त दिगम्बर पैगम्बर प्रचारकहरू छन्, गुरुहरू छन्, सबै जति पनि सृष्टिमा छन्, ती सबैमा यदि अभिमान छ, ती सबैमा यदि देखाउनु चाहने एउटा विचार छ, यदि कमाउनु चाहने विचार छ भने उहाँहरूलाई के भन्नुहुँदैछ भने या फन्द बाजी रची माया की, मायाको फन्द हो। मायाभित्र मायाले हामीलाई खेलाइरहेको छ। किन भन्दाखेरि के भन्नुभयो, या फन्द हो, यो फन्द एउटा उल्झन हो होइन, बाजी खेल हो, रचना मायाले गरेको खेल हो। र जुन चाहिँ अब यामे सब कोई रह्या उर्जाए, तामे सब कोई रह्या उर्जाए, चाहे त्रिगुण होस्, चाहे त्रिदेव होस्, चाहे स्वर्ग वैकुण्ठमा बस्नेहरू होस्, चाहे पितृलोकमा बस्नेहरू होस्, चाहे मृत्युलोकमा बस्नेहरू होस्, सबै यो मायाको खेलमा उल्झिएर बसेको छ अरे। किनभने स्वाद आउँछ नि त, जो जाको हो उसलाई त्यसमै स्वाद आउँछ। सुँगुरले भन्थ्यो अरे भगवान इन्द्रले, हिम तँलाई म स्वर्ग लान्छु भन्दाखेरि सुँगुरले भन्थ्यो अरे त्यहाँ हिलोमा बस्नु पाउँछ भन्थ्यो अरे सुँगुरले क्या त।
त्यहाँ मैलामा बस्नु पाउँछ भन्दै सुँगुरले। अन्त जान्न म भन्दै। त्यस्तै प्रकारले जो जहाँको हो उसलाई ती स्वाद आउँछ। बुझ्नुभयो नि? जो परमधामबाट आउनु भएको सुन्दर साथी छ, भयङ्कर डरलाग्दो ज्ञान छ, प्र्याक्टिकल ज्ञान छ। सुन्नुहोस् है, प्र्याक्टिकल ज्ञान। जो परमधामबाट आउनु भएको सुन्दर साथी छ नि, हमेसा हमेसा उसले जस्तै सेवा पाए तापनि उसले सेवा चाहिँ हमेसा सानो सानो सेवा गर्नु चुन्छ। बुझ्नु भाइ? ठुलो सेवा, जुन चाहिँ सेवाको माध्यमद्वारा आफू हाइलाइट होस् होइन। सेवा गर्ने व्यक्तिको विचार धेरै धेरै हुन्छ होइन। जसलाई चाहिँ जो चाहिँ चिन्तामणिको वृत्तिको छ, बुझ्नु हुँदैछ नि? जो चाहिँ चिन्तामणिको वृत्तिको छ उसले आफूलाई सबैको छेउमा हाइलाइट गर्नु खोज्छ। बुझ्नु हुँदैछ नि? मलाई चिनोस्, मलाई बुझोस्, मेरो आवाज सुनोस्, मलाई चिनोस्, मैले गरिरहेको छु, मैले बोलिरहेको छु, यो सबैले देखोस्, आफूलाई हाइलाइट गर्न चाहन्छ। जो संसारको व्यक्तिहरू छ, चिन्तामणिको गुण कस्तो थियो? टेबल बोकेर आउने, आसन बोकेर आउने होइन, प्राणजीको लेभलमा बस्ने, शिष्यहरू बोकेर आउने। त्यो के हो? म हाइलाइट होस् भनेर चाहेको हो कि उसले? नभए चाहिँ एउटा सानो व्यक्ति छ भने, एउटा आत्मकल्याण, एउटा आत्मिक ज्ञानी, एउटा ब्रह्मज्ञानी व्यक्ति त तल बस्छ। उसलाई कसैले देखोस् नदेखोस् केही मतलब छैन, उसलाई कसैले सुनोस् नसुनोस् केही मतलब छैन। तर जो एउटा संसारको व्यक्तिहरू छ, किनभने उसलाई संसारकै गुणहरूमा स्वाद आउँछ क्या त। बुझ्नुभयो नि? जो परमधामबाट अब हाम्रै समाजमा पनि हेर्नुहोस्, अन्य समाजमा पनि हेर्नुहोस्, कसैले मन्दिर पुजारी महाराजको रुम पछाडि गएर झ्याल गरिरहेको हुन्छ, उसलाई मतलब छैन। कसैले बाथरुम टोइलेट बन्द गरेर मजाले टोइलेट घोटिरहेको हुन्छ, उसलाई मतलब छैन कसले देखोस् नदेखोस् होइन। अब त्यस्तो प्रकारले गुरुजी मङ्गलदासजीले पनि के भन्नुभएको छ भन्दाखेरि परमात्मा दीनदयाल हुनुहुन्छ होइन, परमात्मा दिनबन्धु हुनुहुन्छ। परमात्मा शेड बन्धु होइन। हमेसा सानो कुरोमा परमात्मालाई खोज्नु, जसलाई आत्मकल्याण गर्ने इच्छा छ। किनभने यहाँ एउटा हेर्नुहोस् है, प्र्याक्टिकल कुरा पनि त छ। ठुल्ठुलो सेवा गर्दाखेरि सबैले देख्छ कि देख्दैन? ठुल्ठुलो सेवा गर्दाखेरि सबैले देख्छ। सानो सानो सेवामा त कसले देख्छ र को जान्छ? कसले चाहिँ झ्याल गर्दैछ, कसले चाहिँ टोइलेट सफा गर्दैछ भनेर खोज्नु जान्छ, कसै देख्दैन त्यो सेवाहरू। अनि नदेखिने सेवा नै वास्तविक सेवा हो फेरि होइन। त्यहाँ नै आत्माको कल्याण छ फेरि। अब ठुल्ठुलो सेवा जस्तै प्रकारले आफूलाई हाइलाइट गरिनु सेवा होइन। आफ्नो आवाज हाइलाइट होस्, आफ्नो स्वरूप हाइलाइट होस्। चिन्तामणिको गुण त्यस्तो छ है। किन भन्दाखेरि यो सबै के हो भन्दाखेरि या फन्दबाजी रची माया कि, मायासँग युद्ध गर्नु धेरै, मायासँग युद्ध गर्नु सजिलो छैन सुन्दर साधजी। त्यसै कारणले हामीले एउटा गुण पनि हुनु हुँदैन कि हिँड्दैछौँ पाइला मेट्दैछौँ, हिँड्दैछौँ पाइला मेट्दैछौँ भन्ने। जस्तो प्रकारले त्यस्तो कलश ग्रन्थ सुनेर आयौँ, हामीले कलश ग्रन्थको 500 चौपाइमा हामीले एक लिटी पनि याद गर्नु सकेन भने त व्यर्थ भयो नि त। केही न केही त हामीले याद गरेर त्यसलाई उतार्नु सकेको हुनुपर्छ। परिवर्तन आउनुपर्छ नि त होइन। परिवर्तनै छैन, रत्तिभर परिवर्तन छैन। किरन्तन ग्रन्थ पहिले आप पहिचानोमा ज्ञानै ज्ञान छ। बिन्द में सिन्ध समयमा कति ज्ञान पायौँ। हिजो साधु हम देखिया बडा तमासामा कति ज्ञान पायौँ। राज्यले याद गर्नु हुन्छ नि होइन, बसेर सुनिरहेको छ, तर उसको दैनिक प्रवृत्तिमा, दैनिक व्यवहारमा कुछ सुधार आएको छ कि छैन होइन। दैनिक रेखनीमा, दैनिक उसको सोचमा उसले कुछ, हिजो यो चौपाई सुन्नुभन्दा पहिला राज्यले पनि त हेर्नुहुन्छ, गुरुजीले पनि एउटा आत्माबाट त हेर्नुहुन्छ नि त। गुरुजी मङ्गलदासजीले पनि राज्यले पनि हेर्नुहुन्छ होइन। हिजो यो प्रकरण सुन्नुभन्दा पहिला उसको व्यवहारमा जुन चाहिँ नसोचिकन उसले काम गर्दै थियो, यो प्रकरणबाट उसलाई सम्झायो, भोलि फेरि त्यो काम उसले गरेछ, भोलि त्यही कामले उसलाई दोहोऱ्यायो भने फेरि चिन्तामणि भएको। या फन्दबाजी रची माया कि, हे सुन्दर साधजी आफूले आफूलाई हेर्नुहोस् होइन। हामीले आफूलाई हेर्नुहोस्, ममा के को अभिमान छ? ज्ञानको अभिमान छ कि है, स्वरूपको अभिमान छ कि, धनको अभिमान छ कि होइन, मलाई धेरैले चिन्छन् त्यो प्रकारको अभिमान छ कि? चिन्तामणिको कस्तो अभिमान थियो होइन,
के को अभिमान छ? अब कसैलाई यो हेर्नुहोस् है, मायाको खेल भरिरहेको छ। त्यसै कारणले मैले भनेको है, या फन्दाबाजी रची माया कि, यो मायाको फन्दा हो। मैले सोचेँ अरे अब ममा त ज्ञानको अभिमान छ, म त धेरै ज्ञानी छु भने हेरेँ। अब बिहान बेलुका आधी घन्टा चाहिँ साइलेन्ट भएर यस्तो कम्बर सिधा बनाएर घुचुक सिधा पारेर मेडिटेसन गरेर आफूभित्र हेर्नुहोस् त, ज्ञान त केही पनि पाउँदैन। हेर्नुहोस्, ज्ञान केही पाउँदैन, आफूभित्र ज्ञान केही पाउँदैन। तर मेरो मनले चाहिँ मलाई के भनिरहेको हुन्छ, म चाहिँ धेरै ज्ञानी, अभिमान यही हो। ज्ञानभित्र हामी नील छौँ, तर मेरो मनले चाहिँ के भनिरहेको छ, म धेरै ठुलो ज्ञानी हो। यही हो मायाको खेल क्या, यो फन्दाबाजी रची माया की। फरे भी लिए जाए मेरी रोह तो आँखा खोल भन्छ नि, यो हावाको विचार हो। फरेबी भनेको के हो? हावाको विचारले मेरो मनले मलाई के भनिरहेको हुन्छ, तँ त ज्ञानी छस्, तँ त अमीर छस्, तँ त बलवान छस् भनेर मनले मलाई फकाइरहेको हुन्छ। जुन जुन गुण मेरोमा छैन त्यही गुण चाहिँ तेरोमा छ भनेर मायाले लिँदै बगाएर गइरहेको हुन्छ। त्यतिकै 60-70 वर्ष पुगेर त्यतिकै स्वाहा हुन्छ मान्छे। यही हो फरेबी लिए जाए भनेको। त्यसै कारणले आफ्नो मनलाई स्टडी गर्नुपर्छ, आफ्नो बुद्धिलाई हेर्नुपर्छ, ममा के छ, मैले के गर्दैछु। वास्तविकमा महामती प्राणनाथजीको बाणीले के भन्छ भने, तीसम्मको मात्रै रेहेनी गर जहाँसम्म तिमी पुगेको छौ, तीसम्म मात्रै तिमी बोल जहाँसम्म तिमी पुगेको छौ, त्यही काम मात्रै गर जे तिमीले जान्दछौ। सीमित बस, लेभलमा बस, मर्यादामा बस। भनेपछि के, म उपर नउठ्नु, उपर उठ्नु नि, तर तिमीले जान्ने प्रयास पनि त गर हैन। जति तिमीले जान्दछौ त्यति तिम्रो ज्ञान बढ्छ, जति तिम्रो ज्ञान बढ्छ तिमी त्यति उठ। तर जुन जग्गामा तिमी पुगेकै छैनौ, जुन कुरो तिमीले बुझेकै छैनौ, न त्यो कुरो देखाऊ, न त्यो कुरो बोल, न त्यो काम नै गर। जहाँ पुगेको छौ तीसम्मको मात्रै तिमीले आफ्नो व्यवहारमा उतार भनेर प्राणनाथजी भन्नुहुन्छ। किन भन्दाखेरि चिन्तामणि त्यहाँसम्म पुगेको थिएन जुनसम्मको उसको रवैया देखाइरहेको छ नि, उसले जस्तो व्यवहार उसले देखाइरहेको छ त्यहाँसम्म उसले पुगेको छैन। तर उसलाई के लागिरहेको छ भन्दाखेरि, म त सन्त महन्त दिगम्बर पैगम्बर, म त बहुत ठुलो मन्द सन्त महन्त हो भनेर उसले सोचिरहेको छ। प्राणनाथजीले के भन्नुभयो, या फन्दा बाजी रची माया कि, तिम्रो जुन चाहिँ यो विचार छ यो त मायाको फन्दा हो चिन्तामणिजी, हे सुन्दर साधजी, हे भक्त महानुभाव, हे महाराज, तामे सब कोही रह्या उड जाए। तपाईँ मात्र होइन, यो त पुरा स्वर्गवाला, वैकुण्ठवाला, नारायण सृष्टि सबै यो फन्दामा उल्झिएर बसेको छ। अनि यो फन्दा चाहिँ फेरि बाहिरबाट आएको होइन है, बुझ्नु भयो नि। आटी आन के फाँसी लगाई वे भी उल्टे दे उल्टाई, बन्द पर बन्द दिए वेद विधि के सो खोले किन हुन जाई। यस्तो प्रकारले हे सुन्दर साधजी, यो जुन चाहिँ स्वाभिमान, यो अभिमान छन् होइन, जुन चाहिँ गुण चिन्तामणिमा छन्, चिन्तामणि जस्तै गुण जुन चाहिँ हाम्रोमा छ, यो हाम्रो वास्तविक स्वभाव नै होइन। बुझ्नु भयो नि, आमाको गर्भबाट लिएर आएको स्वभाव नै होइन, हामीले परमधामबाट लिएर आएको स्वभाव होइन। यो त फरेन पार्टिकल हो, सबै बाहिरबाट आएकोहरू सबै गुणहरू नि। यसलाई हामीले बाहिर देशै पठाइदिनु पर्छ। तर के भयो भन्दाखेरि यसलाई, यो गुणहरूलाई हामीले आफ्नो सम्पत्ति सम्झेको कारणले चाहिँ बन्द परबन्द दिए बिन्दके एकैवटा भन्छ नि, ढटुवा व्यक्तिले एउटा कुरो छुपाउनुको निम्ति अर्को कुरो अर्को ढाँट्नु पर्यो होइन, त्यो कुरो छुपाउनुको लागि अर्को कुरो ढाँट्नु पर्यो, ढाँट्दै जान्छ नि उसले। त्यस्तै प्रकारले मायाले पनि के गर्छ सुन्दर साहजी भन्दाखेरि, बन्द पर बन्द दिए बिदके। हामीले एउटा गल्ती गरिसकेपछि हामीबाट त्यो स्वतः नै अटोमेटिकै अनेकौं गल्ती भएर जान्छ रे हे सुन्दर साहजी। अन्तमा गएर गाँठो पर्छ अनि खोल्दा मनुष्यको जीवनै समाप्त हुन्छ। सो खोली किन हुन जाई, 14 भवन लग यही अन्धेरी। हे चिन्तामणिजी, तपाईँ मात्र होइन, हे भक्त महानुभाव सन्त महन्त हो, तपाईँहरू मात्र होइन, हे सुन्दर साधजी तपाईँहरू मात्र होइन, 14 भवन लग यही अन्धेरी। पातालदेखिको नारायण सृष्टि पर्यन्त यो अन्धकार छ
हैन। यो माया खै, किनभने मायाले नै यो सृष्टि रचना गरेको हो। 14 भवन लग यही अन्धेरी झुटको खेल हो, अनि झुटाई सबै खेल्नेहरू पनि झुटकै हो। प्रकट नाश व्यास पुकारे, भागवत पढेर हेर्नुहोस्, पुराणहरू पढेर हेर्नुहोस्, प्रत्यक्ष व्यासले, वेद व्यासजीले यो 14 लोक जुन चाहिँ माया छ, मायामा जो पनि खेलिरहेको छ, मायाको स्वाद लिएर जो पनि मुख पड्काइरहेको छ हैन, मिठो भयो भनेर प्रत्येक मुख पड्काउँछ नि, त्यस्तै प्रकारले मायाको जुन चाहिँ अब हैन, जुन चाहिँ वाह हुन्छ नि त हैन, वाह हुन्छ, वाह तपाईँ त कति राम्रो सेवा, वाह तपाईँ त कति राम्रो प्रवचन, वाह तपाईँको त कति राम्रो भाषण, वाह तपाईँको त कति राम्रो सेवा, यो छ नि, यो जुन चाहिँ यो सबै मायाको स्वादहरू हो क्या त। कसैले प्राज्ञाजीको वाह गर्नुको निम्ति सेवा गर्छ, कसैले राज्यको वाह पाउनुको निम्ति सेवा गर्छ, कसैले संसारिक व्यक्तिहरूको वाह पाउनुको निम्ति सेवा गर्छ। सेवा सबैले गर्छ, वाह सबैले चाहन्छ, तर लेबल हुन्छ सबैको, कसको वाह चाहन्छ। श्री सुन्दर शाहजी तपाईँले चाहिँ कसको वाहकारी चाहनुहुन्छ। आउँछ एउटा के भन्छ यो कलश, हिन्दीमा अन्तिम प्रकरणमा आउँछ, प्रेमे पकड तो पिउ पाएके सब कोई तो ये कहे वाहे रे वाहे। हे सुन्दर साथी, 12,000 सँग सकेले 24,000 ईश्वरले अक्षर रानीले अक्षर सृष्टिले चाहिँ वाह गरोस् न तपाईँलाई, त्यस्तो कर्म गर्नु। संसारको त के वाह, संसारको त अगाडि वाह गर्छ, पिठ पछाडि अर्कै हुन्छ नि त फेरि हैन। एकछिनपछि यताबाट वाह गर्छ, पछाडि गएर अर्कोसँग हेर कत्रोबाट नाक बनाएको भनेर भन्छ। प्रेमै पकड तो पिउ पाएके, प्रेम रूपी सेवाले एउटा सानोभन्दा सानो सेवा, जो पनि ठुलो सुन्दर साथी छ नि, हेर्नुहोस् है, जो पनि महान ठुलो सुन्दर साथी छ उसको सेवा अत्यन्तै सानो हुन्छ, बुझ्नुभयो नि, उसको सानो सेवा हुन्छ। जति ठुलो सुन्दर साथजी, किनभने सुन्दर साथ भनेको चाहिँ उसको व्यक्तित्व, उसको पद प्रतिष्ठा, उसको सम्पत्तिले सुन्दर साथ भनेको होइन नि त। उसको भित्रको जुन चाहिँ एउटा सुन्दर विचार छ, आत्मा उसको जति टल्किएको छ उति नै उसको विचार पनि टल्किएको हुन्छ, त्यसै कारण सानो सेवा हुन्छ। मलाई पनि हेर्नुहोस् न, कोही बेला सुन्दर साथहरू सोच्छन्, कसैले अनेक प्रकारको, अब मेरोमा पनि विचारहरू गर्छन्, कसैले सुन्दर साथजीले भन्छन् कि हे महाराज तपाईँ पुजारी भएर किन बस्नु भएको भन्छन्, कसैले तपाईँलाई लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन भन्छ। अब कसैले भन्छन् अभिमान छ ज्यादा महाराजमा भन्छ, मलाई पनि धेरैले भन्छ अब। अनि म यसो सोच्छु, कसैले अर्कै भनिरहेको छ, कसैले अर्कै भनिरहेको छ। अब महाराज तपाईँ पुजारी भएर किन बस्नु भएको, तपाईँलाई लाज लाग्दैन भन्छ। कसैले भन्छ अभिमान छ अलिक भन्छ। अनि म आफै सोच्छु, अरे कसैले भन्दैछ तपाईँलाई पुजारी भएर बस्नु लाज लाग्दैन, उसको दिलमा के छ, उसको दिलमा यो छ कि महाराज त पुजारी भएर बस्ने लेभलकै होइन भनेर सोचिरहेको छ उसले हैन। ज्ञानको माध्यमद्वारा हेरे पनि महाराज पुजारी भएर बस्ने लेभलकै होइन भनेर सोचिरहेको छ उसले। तर उसको विचारबाट चाहिँ म उसलाई के उत्तर दिन्छु भन्दाखेरि, ती सुन्दर साथीले त्यसो भनिरहेको छ अनि तपाईँले मेरोमा अभिमान देख्नुभयो। यदि म पुजारी बस्ने लायकको यदि म एउटा प्रचारक होइन भने म पुजारी बसेर कसरी बस्नु सकिरहेको छु, यो एउटा झुकाउ पनि हो नि त, बुझ्नु पनि सुन्दर साथी। यो झुकाउ हो, यसलाई भन्छ अभिमान रहित साधना भन्छ यसलाई। किन भन्छ मेरोमा पनि चिन्तामणि जस्तै अहङ्कार हुनुपर्ने नि होइन। अब मेरोमा पनि यो अहङ्कार हुनुपर्ने कि 18,758 चौपाई, सिन्धी भाषा, गुजराती भाषा, खिलोत परिक्रमा, सागर श्रृङ्गार, प्रत्येक कुरोहरू अब सिकाउनु सक्ने क्षमता राज्यले दिनुभएको छ। चर्चनीको 25 पक्ष सिकाउने क्षमता राज्यले दिनुभएको छ। वित्तको 4,000 चौपाई सिकाउने क्षमता राज्यले दिनुभएको छ। विराटको पितृ बुझाउने क्षमता राज्यले दिनुभएको छ। वेदान्तको ज्ञान राज्यले दिनुभएको छ। कहाँ म त पुजारी बस्नु भने अहङ्कार पालेर बस्नु, म पनि चिन्तामणि भएन। जति सानो उति नै राज्यको पनि ठुलो हुन्छ। हेर्नुहोस्, जति संसारमा ठुलो राज्यले पत्तै गर्नुहुन्न, यो कुरो हमेसा याद गर्नु। त्यसै कारणले त्यसै ज्ञान, यो ज्ञान हामीले किन दिनु सक्छौँ भन्दाखेरि यो ज्ञानलाई हामीले उतारेको छौँ। त्यसै कारणले बट्टङ टङ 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 यो उल्टी गरेर गएर कहाँबाट आएको यो ज्ञान हो भन्दाखेरि
भित्र छ क्या त यो ज्ञान छ, यसमा प्र्याक्टिकल उत्रेको छौँ। जुन कुरामा हामी प्र्याक्टिकल छैनौँ त्यो कुरा अब अरू जान्दिनँ, म चाहिँ बोल्नु सक्दिनँ, किनभने जुन कुरो मेरोमा छैन होइन। एउटा झुकाउ हो र झुकाउ हो। आज हेर्नुहोस् तपाईँहरूले इलम लिएका धेरै पाउँछन् पुजारी, कम्ती पाउँछन् पुजारीहरू जो इलम लिएका हुन्छन्, जो इलमीहरू हुन्छन्, बुझ्नु पनि धेरै कम्ती पाउँछन्। तर एउटा झुकाउ हुनुपर्छ मनुष्यमा। यो झुकाउ हो यो सुन्दर साधु। यसमा अभिमान हुँदैन, किन भन्दाखेरि जसले राज्यलाई पाउन चाहन्छ उसले कहाँ चाहिँ छ त राज्य, सानो जग्गामा राज्य होस् ठुलो जग्गामा राज्य होस्, जहाँसम्म उसलाई मतलब हुँदैन। जस्तै प्रकारले पैसामा लोभी व्यक्तिले, त्यो पनि एउटा पोजिटिभ दृष्टान्त हेर्नुहोस् है, जो पैसामा एकदमै लोभी पैसै मात्रै चाहन्छ नि उसले काम हेर्दैन। उसले के चाहन्छ भन्दाखेरि काम जस्तो सुकै होस्, बस मलाई पैसा चाहिन्छ। बोल्नु भने काम ठुलो होस् काम सानो होस्, चाहे काम टोइलेट सफा गर्ने नै किन नहोस् उसले गर्छ, किनभने उसलाई पैसासँग मतलब छ। त्यस्तै प्रकारले जसले राज्य चाहन्छ उसले सेवा हेर्दैन, सेवा जस्तो सुकै होस् त्यो सेवाबाट उसले आनन्द चाहन्छ। हे सुन्दर साधजी भनेर चिन्तामणिलाई यस्तो प्रकारले सम्झाउनु हुँदैछ। वित्तमा पनि तपाईँले सुन्नु पाउनुहुन्छ होइन, चिन्तामणिको रवैया, चिन्तामणिको एटिट्युड कस्तो छ। र हे चिन्तामणिजी, चौधै बोल्न लगे हि अन्धेरी, यो अन्धकारमा तपाईँ मात्रै होइन 14 लोक नै पसेर बसेको छ। र यो 14 लोकलाई प्रकट नाश व्यास पोकारे, वेद व्यासले प्रत्यक्ष नाशवन्त हो 14 लोक भनेर श्रीमद् भागवतमा पुराणतिर भनिरहनु भएको छ है। लोक लाज मर्यादा छोडी, हे चिन्तामणिजी तपाईँले लोक मर्यादा छोड्नुहोस्, लाज मर्यादा त छोड्नुभयो, तपाईँ ज्ञान पदवी पाए। यो लोक मर्यादा लोक लाज मर्यादा होइन, लोक मर्यादालाई छोडेर तपाईँले यो ज्ञानको एउटा पद प्राप्त गर्नुभयो। तर के भयो भन्दाखेरि संसार त तपाईँले छोड्नुभयो, गृहस्थी धर्म त तपाईँले छोड्नुभयो, पर एक आग जो छोटी बुझाई त्यो दुजी मोटी लगाई। एउटा सानो आगो भनेको संसारिक आगो त तपाईँले बुझाउनु भयो नि, तर धर्ममा आएर गुरु भएर एउटा अभिमान रूपी आगो तपाईँले अर्को ठुलो आगो बाल्नु भयो। बोल्नु भने गृहस्थी र संसारिक रूपी सानो आगो त तपाईँले निभाउनु भयो, ठिकै छ, तर धर्ममा पसेर अभिमान युक्त गुरु भएर ठुलो आगो जलाउनु भयो रे भनिसकेपछि सानो आगो बुझाएको केही फाइदै भएन। एक आग जो छोटी बुझाई त्यो दुजी मोटी लगाई, अर्को ठुलो आगो तपाईँले लगाउनु भयो। अनि हे चिन्तामणिजी, टोटल सेवकहरू अनेकौं शिष्यहरू बनाउनुहोस्, नाम निकालो आफ्नो 108, 1008, 508, 150 के आठहरू बनाउनुहोस्। इष्ट चलाओ बढाए, आफ्नो इष्टहरू बढाउनुहोस्। तर के हुन्छ भन्दाखेरि सेवा गराओ, शिष्यहरूबाट आफ्नो सेवा गर्नुहोस्, सतगुरु के लाओ, आफूलाई सतगुरु बनाउनुहोस्। तर यति गर्दा पनि अलख नदेवे लखाई, तपाईँले अप्राप्त परमात्मालाई प्राप्त गर्नु सक्नुहुन्न। त्यसै कारण हे चिन्तामणिजी, हे सुन्दर साथजी, हे भक्त महानुभाव, अब छोडले मान गुमान ज्ञानका, आफ्नो ज्ञानको आफ्नो पद प्रतिष्ठाको जुन चाहिँ विषयमा पनि तपाईँलाई मान गुमान छ छोड्नुहोस्, किनभने यही खाल पढी रे भाइ, यो सबैभन्दा ठुलो खाल्टा हो है। यसमा एकपल्ट झरिसकेपछि यहाँ माथिबाट कसैले पनि तपाईँलाई हातले तान्नु सक्दैन, कसैले पनि सपोर्ट गर्नु सक्दैन, किनभने यो खाल्टा तपाईँहरू आफै खनेको हो। एक डारी त्यो दुजीबी डारो, एउटा संसार रूपी आगो तपाईँले बुझाउनु भयो, अर्को ठुलो आगो तपाईँले लगाउनु भयो। अब तपाईँले दुईटै आगो बुझाएर चाहिँ जलाइदियो चतुराई। आफ्नो चतुराई पर आफ्नो जुन चाहिँ अभिमान युक्त हुन्छ, अरूलाई देखाउनु, अरूलाई सुनाउनु, अरूले मलाई चिनोस्, यो जुन चाहिँ एउटा चतुराई पनि छ नि, जलाइदियो चतुराई। यसलाई तारतम ज्ञानको आगोमा जलाइदिनुहोस्। शास्त्र पुराण वेश पंथ खोजो, इन पैरों में पाइए नहीं, सदगुरु न्यारा रहता सकल थे कोही एक कुली में कहीं। अनि जुन चाहिँ सद्गुरुबाट तपाईँले यो खालको ज्ञान पाउनुहुन्छ, यो खालको सद्गुरुलाई खोज्नुहोस्। अनि यो कलियुगमा एकैजना मात्र त्यस्तो सद्गुरु छन्। हे चिन्तामणिजी, हे सुन्दर साधुजी, सत चाहोसो शब्द चिनो। सत्य चाहनुहुन्छन् भने वेशभूषा होइन, सत्य चाहनुहुन्छन् भने उहाँको बाहिरी देखावटी होइन, सत्य चाहनुहुन्छ भने शब्द चिन्नुहोस्। कसले शब्दको गहिराई, शब्दको ज्ञान हेर्नुहोस्। तपाईँहरूले आपको आफ्नो देवी दिखाई,
हैन। यस्तो प्रकारले बाहिरी रूपले परमात्मा चिनिँदैन, बाहिरी रूपले सद्गुरु चिनिँदैन। शब्द ज्ञानको भारी ज्ञान कसकोमा वजन छ ज्ञानको, कसले कहाँसम्मको ज्ञान दिइरहेको छ, कसले कस्तो प्रकारको ज्ञान तपाईलाई बाँटिरहेको छ। सद्गुरुको ज्ञान सुन्नुहोस्। तपाईले 4 वेद पनि सुन्नुहोस्, 18 पुराण पनि सुन्नुहोस्, वेदान्त पनि सुन्नुहोस्, तारतम बाणावली पनि सुन्नुहोस्, कसको ज्ञान कहाँसम्म पुगेको छ यो ज्ञानलाई पनि स्टडी गर्नुपर्छ। हे सुन्दर साधुजी, सत साओ शब्द चिनो ओ आपन देवे दिखाई, जिन पाया तिन माहे समाए राखत जोर छुपाई। अनि यो कलियुगमा जुन चाहिँ सद्गुरुले पनि साधना गरेर खोजी गरेर शास्त्रको अध्ययन चिन्तन मनन निधि ध्यान गरेर परमात्मालाई प्राप्ति गरिसकेको छ, उसले चाहिँ फेरि हल्ला गर्दै हिँड्दैन नि, राखत जोर छिपाए, उसले चाहिँ भित्र छुपाएर राखेको छ। बस त्यस्तो सद्गुरुको खोजी गर्नुहोस् हे चिन्तामणिजी। शुद्ध सबे पाए शब्दमै, यस्तो सद्गुरुको शब्दले सम्पूर्ण तपाईले चाहनु भएको कुराहरू प्राप्त हुन्छ। यदि तपाईले संसारै चाहनु भएको छ भने संसारलाई कसरी चलाउनु पर्ने, संसारमा कसरी जिउनु पर्ने त्यो पनि तपाईले ज्ञान पाउनुहुन्छ। अनि परमात्मा परब्रह्म परमात्मासँग एकाकार हुनु चाहनुहुन्छ भने त्यो ज्ञान पनि प्रत्येक कुरोको ज्ञान कम्प्लिट सद्गुरुबाट कम्प्लिट ज्ञान तपाईले पाउनुहुन्छ। तर सद्गुरुलाई पाउनुको निम्ति शब्द चिनो, शब्दको वजन हेर्नुहोस्। खिन एक विलम्बन कीजे तब तो लीजे जीव जगाए। यस्तो सद्गुरु प्राप्ति भइसकेपछि तपाईले सद्गुरुको शब्दको माध्यमद्वारा यो जान्नुहुन्छ, तब चाहिँ त्यो ज्ञान भइसकेपछि खिन एक विलम्बन कीजे हे सुन्दर साथी, हे चिन्तामणि, एक पलको पनि देरी नगर्नुहोस्। लीजे जीव जगाए, आफ्नो आत्मा जगाउनुहोस्। पर मनुए दिए बिना हात नआवे। एउटा कुरो हमेशा याद गर्नु, जोसबाट तपाईले ज्ञान चाहनुहुन्छ, जोसबाट तपाईले अलिकति आत्मिक सम्पदा चाहनुहुन्छ, उसँग बुद्धिले कहिले नखेल्नु है। यो हमेशा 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 मरिन्जेलसम्म यो बात याद गर्नु सुन्दर साधुजी। जसबाट तपाईले ज्ञान चाहनुहुन्छ, परमधाम चाहनुहुन्छ, वित्त चाहनुहुन्छ, वाणी चर्चने विराट गीता जे पनि चाहनुहुन्छ, या जुन चाहिँ गुरुको माध्यमद्वारा, जुन चाहिँ प्रचारकको माध्यमद्वारा, जुन चाहिँ सुन्दर साथको माध्यमद्वारा यदि तपाईँ आत्मा कल्याण चाहनुहुन्छ भने उसँग बुद्धि कहिले नलाउनु, उसँग बुद्धिले कहिले नखेल्नु। मनको सम्बन्ध गाँच्नु उसँग हो भने हृदयको सम्बन्ध गाँच्नु। किनभने प्राणनाथजीले के भन्नुहुँदैछ भन्दाखेरि पर मनुए दिए बिना हात नआवे। जबसम्म मनसँग मन तपाईँले बाँध्नुहुन्न, उसले जति नै ज्ञान दिए तापनि तपाईँको बुद्धिले विचार गर्छ। किनभने बुद्धि भनेको संसारको टिपाट हो, मन चाहिँ परमात्माको टिपाट हो। संसारलाई कहिले मन नदिनु, परमात्मालाई कहिले बुद्धिले नदिनु। यो दुईटा टिपाट अलग अलग हो। सत्की बढी ठकुराई, सत्यले पनि यसरी ठग्छ। यदि प्रत्येक चर्चा प्रत्येक ज्ञान तपाईँले बुद्धिले सुन्नुहुन्छ भने बुद्धिले त अर्कै प्रकारको सिकाउँछ तपाईँलाई। त्यसै कारण पर मनुए दिए बिना हात नआवे। मन जबसम्म तपाईँले दिनुहुन्न तबसम्म हात नआवे। त्यो ज्ञान ती परमात्मा आत्मा आउनुहुन्न रे। और उपाय यहाँको कोही नहीं, बाँकी केही उपाय छैन। जिन देवे आप बढाए। त्यसै कारणले आफूले आफूलाई अभिमान कहिले नदिनु। जिन देवे आप बढाए भनेको आफूले आफूलाई अभिमान कहिले नदिनु रे सुन्दर साधुजी। त्यसै कारणले यत्रो ज्ञान दिनु भएर महामजी प्राणनाथजी के भन्नुहुँदैछ भने महामजी कहे साउचेत होइयो। हे चिन्तामणिजी, हे सुन्दर साधुजी, हे भक्त महानुभाव, साउचेत हुनुहोस्। किन भन्दाखेरि मिल्या हे अङ्कुरो आए। आज चाहिँ यस्तो खालको मौका छ कि आफूले आफूलाई अप्पल दर्जाको भिस्तामा, जुन भिस्तामा जीव सृष्टि ब्रह्म सृष्टि जुन जीवमा ब्रह्म सृष्टि आएको थिए, जुन जीवमा ईश्वर सृष्टि आएको थिए, ती भिस्तामा पनि पुग्न सक्छन्। यस्तो अङ्कुर आएको छ। सागर ग्रन्थमा गएर महामती प्राणनाथजी राज्यले के भन्नुहुन्छ भने म त जीव सृष्टिहरूलाई पनि दर्शन दिन सक्छु, तर उनीहरूले चाहोस् न पहिला। चाहेर मात्र कहाँ हुन्छ त भने तारतम्यमा जे भनेछु त्यो ब्रह्म सृष्टिको लेभलमा त पुगोस् हैन। मिल्या है अङ्कुरो आई। यस्तो प्रकारको अङ्कुर आएको छ। हे सुन्दर साधुजी, झुटी छुटे साँची पाइए सद्गुरु लिजे रिझाई। सद्गुरुलाई रिझाउनुहोस्, राज्यलाई रिझाउनुहोस्, राज्यलाई प्रसन्न पार्नुहोस्, झुटा परित्याग गर्नुहोस्, सच्चा अपनाउनुहोस्। यस्तो प्रकारले राज्य अनि सद्गुरुलाई रिझाउनुहोस् भनेर यस्तो प्रकारले आदि ज्ञान चिन्तामणिले सुनिसक्नु भएको छ। आदि ज्ञान हामीले पनि सुनिसकेका छौँ। भोलि फेरि यही ज्ञानलाई आज त चिन्तामणिलाई भन्नुभयो। हेर्नुहोस्,
जीव सृष्टिलाई भन्नुभयो भोलि ती भाइले बेहद्दा के बन्जारे भनेको बेहद्दाबाट आउनुभएको धर्मको व्यापार गर्नुको निम्ति आउनुभएको ती ब्रह्म सृष्टि ती ईश्वर सृष्टिहरूलाई सम्बोधन गर्दै भोलि भन्नुहुन्छ सुन्दर साधुजी भन्दै आउनुहोस् आजको ब्रह्म चर्चा म यही विश्राम गर्न चाहन्छु। बोलो श्री प्राणनाथ प्यारे की जय। महामती कहे साउचेत होइयो, महामती कहे साउचेत होइयो, मिल्या हे अंकुरो आई, मिल्या हे अंकुरो आई, झूठी छूटे साची पाइए, झूठी छूटे साची पाइए, सतगुरु लीजे रिझाई, सतगुरु लीजे रिझाई। श्री सतगुरु महाराज की जय। श्री प्राणनाथ प्यारे